नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको यो अङ्कमा हामी बहस गर्नेछौँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई खेमामा छ। दाहाल नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको विधान विपरीत चलेको, पार्टीको बैठकमा उपस्थित नभएको लगायतका आरोप लगाएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई कामै गर्न नदिएकाले बाध्य भएर आफूले प्रतिनिधि सभा विघटन गर्नु परेको बताउँदै आउनु भएको छ। यो बीचमा यसको फैसला अन्तिम निर्णय गर्ने अधिकार सर्वोच्च अदालतमा छ। सर्वोच्चमा मुद्दा विचाराधीन छ। यद्यपि यता दाहाल नेपाल पक्ष र प्रधानमन्त्री केपी शर्मा ओली पक्ष आआफ्नो अडान लिएर अगाडि बढिरहेको छ। खासमा नेकपा दुई खेमामा विभाजित हुनुपर्ने अवस्था कसरी सिर्जना भयो र अबको बाटो कसरी अगाडि बढ्न सक्ला? दुई खेमाको दुईटा रणनीति हुँदा अब नेपालको राजनीति कतातर्फ मोडिएला? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता खगराज अधिकारीज्यू, स्वागत छ कार्यक्रममा। नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले दुई भागमा, दुई धारमा विभाजित छ भन्ने कुरा सबैलाई थाहा छ, नयाँ भएन। तर यद्यपि अब यिनीहरू मिल्न सक्ने सम्भावना पनि कम देखिन्छ। यो अहिलेको अवस्थालाई हेर्ने हो भने मिल्न सक्ने अवस्था छैन। तर निर्वाचन आयोगले फेरि पार्टी फुटेकै छैन, त्यसैले दुवै खेमामध्ये एउटाले पनि आधिकारिकता पाउँदैन भनेर आधिकारिकता दिएको छैन। म यहीँबाट सुरु गर्छु। अब निर्वाचन आयोग एउटा निर्णय गर्छ, सर्वोच्चमा मुद्दा छ, अब फेरि दुई खेमा मिल्न सक्ने अवस्था भने देखिँदैन। अब नेकपाको भविष्य के हुन्छ? तपाईँ निर्वाचन आयोगले आधिकारिकताको निर्णय गरिसक्यो। केपी ओली प्रथम अध्यक्ष, प्रचण्ड र विष्णु पौडेल महासचिव रहेको अरू नेताहरू सहितको नेकपा आधिकारिक हो र त्यसभन्दा 5 गते यताका सबै बैठक गतिविधिहरू दुवैले गरेकोमा हामीले जान्दैनौँ भन्यो होइन। त्यसकारण पार्टी फुटेको छ त भनेको छैन नि। छैन, त्यो आधिकारिक रूपमा पार्टी नेकपा हो र त्यसको प्रथम अध्यक्ष केपी ओली नै हो। कसैले कहीँ अब किनभने तपाईँलाई परम्परागत रूपमा हेर्दाखेरि अरू राजनीतिक दलहरूको या नेकपा एमालेको, नेकपा माओवादी केन्द्रका विधानका आधारमा राजनीतिक कर्मीहरूले बोल्ने गरेका छन्, सञ्चारकर्मीहरूले त्यो भन्ने गरेका छन्। तर वास्तविकता के हो भने हाम्रो पार्टीको विधानको धारा 17 अहिले हेरे पनि हुन्छ, अरू पनि छन्। त्यही धाराले पनि के भन्छ, महाधिवेशन त तिमी सहमति र समझदारीका साथ गर भन्छ त्यसले होइन। प्रतिनिधि पनि त्यसै नै ल्याउने भनेर भन्छ भने अरू त अब दुईटा अध्यक्षको परामर्शमा महासचिवले बोलाएको बैठक मात्रै भ्यालिड हुन्छ भनिसकेको छ। निर्वाचन आयोगले यसलाई पनि प्रष्टै उल्लेख गरिसक्यो। त्यसकारण अहिले उछलकुद गर्नुको अर्थ छैन। त्यसैले आज मैले सुनेको छु केपी ओलीलाई कारबाही गर्ने प्रावधानै छैन, विधानमा प्रावधानै छैन र अनि त्यसरी कारबाही गर्ने बैठक बोलाउने प्रावधानै छैन। हामी बहुमत छौँ या छैनौँ भनेर औपचारिक बैठक हुनुपऱ्यो, वैधानिक बैठक हुनुपऱ्यो। वैधानिक बैठकबाट मात्रै त्यसको पुष्टि हुने हो। कसैलाई मन लागेको भरमा होइन ल संसद पुनर्स्थापना भयो भने त तपाईँ जागिर बच्छ भनेर कसैलाई भन्यो होला। त्यो आधारका आधारमा कसैले कहीँ सिग्नेचर गर्यो होला वा गरेन होला, नगरेको पनि गरेको भनेर गरे भन्ने त अविश्वासको प्रस्तावमा मैले साइन गरेकै होइन भने सांसद त तपाईँले देखिरहनु भएकै छ। त्यस कारणले त्यस्ता कुराको पुष्टि हुने औपचारिक फोरम होइन त्यो। त्यस कारण औपचारिक रूपमा पार्टी विभाजन मात्रै होइन कि पार्टीको औपचारिक निर्णय नै केपी ओलीको अध्यक्षतामा हुँदा मात्रै हुन्छ र त्यसको बैठकको आह्वान विष्णु पौडेलले बोलाउनु पर्यो। त्यसो भए अब मलाई यो बताइदिनुहोस्, आम दर्शकलाई पनि यहीबाट थाहा होस्। अब दाहाल नेपाल पक्षतर्फतिर गइरहेको छ, यता पूर्व एमालेबाट जानुभएको वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल पनि उतै हुनुहुन्छ होइन। अब निर्वाचन आयोगले एउटा डिसिजन त गर्यो। अब यो दुई खेमा प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल नेपाल पक्ष र यो मिल्न सक्नुहुन्छ उहाँ? अब अभियोग पत्र जुन लगाइएको छ लान्छनाका साथ र अत्यन्त अनुत्तरदायी ढङ्गले, त्यो कुरा प्रचण्डले फिर्ता लिनुभयो भने र चुनाव अब घोषणा भइसकेको छ, चुनावमा जाने कुरा भयो भने मिल्न नपर्ने कारण हुँदैन, मिल्न सकिन्छ। तर उहाँहरू त्यो मुडमा देखिनुहुन्न। यो टाउको गएर पहरामा फरिएपछि मात्रै थाहा हुने हो कि अब के हो। त्यसैले यो अवैधानिक असंवैधानिक गतिविधि उहाँहरूले गर्नुभएको छ, त्यस्ता कुराहरू रोक्नु पर्यो।
र अभियोग पत्र उहाँहरूले फिर्ता लिनुभयो भने अनि पहल हुनसक्छ त्यसको। यहाँको भाषामै भन्यो भने दाहाल नेपाल पक्षको टाउको पहरामा फोरिने सम्भावना छ हो? अब त्यो त देखिसक्यो नि होइन। मैले भनेको शब्दलाई अलि कसरी लिनुहुन्छ तपाईँ? यो विभाजन जनताले रुचाएको छैन होइन, फुट जनताले रुचाएको छैन, प्रधानमन्त्रीलाई कामै गर्न नदिएको कुरा त थाहा भइसक्यो होइन। र उहाँहरूले अविश्वासको प्रस्ताव दर्ता गर्ने, विपक्षीसँग मिलेर बहुमत बनाउने होइन। अब त्यो त पार्टीमा बैठक बसेर त्यसबाट औपचारिक निर्णय गरेर संसदीय दलमा त्यसबारे निर्णय निरूपण गरेर गर्नुपर्ने हो। त्यसकारण पार्टीको विधान, संसदीय दलको विधान विपरीत उहाँहरूले त्यस्तो काम गर्दै आउनुभएको हुनाले हामीले विधान विपरीत गरे पनि अब नेपाल अब राजनीतिक दलको दर्ता सम्बन्धी ऐन वा राजनीतिक दल सम्बन्धी व्यवस्थामा राजनीतिक दलको विधान नै प्रधान हुन्छ नि त। त्यो प्रश्न छ। तर त्यसलाई पनि मिचेर हामीले जे गरिदिए पनि हुन्छ, जहाँ ठप्पा लगाइदिए पनि हुन्छ भन्ने मानसिकताबाट मुक्त हुनु पर्यो। कानुन विधि अनुसार मात्रै हुन्छ। उहाँहरू विधिका थुप्रो कुरा गर्ने, तर विधि अनुसार पटक्कै नचल्ने परिस्थिति जो सिर्जना भएको छ त्यसको उहाँहरूले रियलाइज गर्नुभयो भने अनि सबै कुरा अगाडि बढ्न सक्छ। र ती अभियोग पत्रहरू जुन कुत्सित मनसाय पुरा गर्नका लागि झुटा आरोपहरू जो लगाएको छ त्यो आरोप पत्र उहाँहरूले फिर्ता लिनुभयो भने अनि अब चुनावमा जाने कुरा भयो भने हामी एकै ठाउँमा हुन नसक्नुपर्ने कारण त हुँदैन। हिजो पनि एकदमै निषेधकै राजनीति गरे हो नि नेकपा एमालेलाई माओवादी केन्द्रले होइन। तर पछि अब पार्टी एकताको हुन त कामै सकिएन, त्यो ठिक थियो कि बेठिक थियो मूल्याङ्कन गरौँला। र बिचैमा अब हामी नेकपा एमालेका पार्टी सदस्यहरू नेकपाको सदस्य हुन नपाउँदै यो व्यथितिको चाहिँ नि अब यो रमाइलो रमिता जनतालाई मन नपरेको कुरा त भइरहेकै छ नि। त्यो तर पनि एकीकरणसम्मको तहमा त आयो नि त दुनियाँले बुझ्ने गरी होइन। भने फेरि पनि हामी रियलाइजेसनको त्यो बिन्दुमा गयौँ भने सम्भावनै छैन म भन्दिनँ। तर अहिलेको यो परिस्थितिलाई हेर्दा त दुईटा पार्टी एकीकरण भएर कहिले पनि राजनीति स्थिर हुन सक्दो रहेछ भन्ने एउटा स्पष्ट उदाहरण त दियो नि नेकपाले। यो नकारात्मक दृष्टान्तको अन्तिम उदाहरण मात्रै हुनेछ यो। हामी एकताको नयाँ प्रयत्न पनि गरिरहेका छौँ। विभिन्न पार्टीमा अहिले यस्तो बेलामा पनि हाम्रो पार्टीमा समाहित हुनेको सङ्ख्या तपाईँ देख्नुहुन्छ। काङ्ग्रेसबाट, अरूबाट वा स्वतन्त्र व्यक्तित्वहरू अरू पार्टीसँग पनि हामीले एकताको कुरा गरिरहेछौँ र त्यही पनि सकारात्मक तत्त्वले ठिक समयमा यो कुरा बुझ्ने नै छ र हामी फेरि एकताको अभियानलाई तीव्र गति दिनेछौँ। धारा 76 र 85लाई टेकेर प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी प्रतिनिधि सभा विघटन गर्नुभयो, यो विघटनको पक्षलाई लिएर अहिले व्यापक विरोध भइरहेको छ। के मामलामा विरोध भइरहेको छ भने प्रधानमन्त्रीले अलोकतान्त्रिक कदम चाल्नुभयो, राष्ट्रघाती हुनुभयो, संविधानको कु गर्नुभयो यावत कुराहरू भनिएको छ। यो बीचमा फेरि दाहाल नेपाल पछि पुनर्स्थापनाकै अडान लिन्छ। अब यता प्रधानमन्त्री केपी शर्मा ओली वैशाखको तोकिएकै मितिमा निर्वाचन हुन्छ भन्नुहुन्छ, 17 र 26 गते मङ्गल चाहिँ। यो बीचमा चाहिँ अब के हुन्छ? अब के हुन्छ यो बीचमा? पहिलो कुरा त केपी ओली राष्ट्रघाती भनेर भन्ने कुरा यति हास्यास्पद र राष्ट्रघातमा रमाउनेहरूले भन्ने मात्रै तर्क हो। किनभने नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई समेटेर संविधान संशोधनको नेतृत्व त केपी ओलीले गर्नुभयो नि होइन। संविधान सभाले नि गर्न सकेका थिएन यो काम। र प्रतिनिधि सभा र राष्ट्रिय सभाले सर्वसम्मत रूपमा त्यो काम गर्यो। यो काम गरे बापत राष्ट्रघाती हो। नाकाबन्दीको विरुद्ध सामना गरे बापत राष्ट्रघाती हो। र दुवै मित्र राष्ट्रहरूसँग समदूरीको आधारमा असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तको आधारमा र संविधानको धारा 5 या 6 मा लेखेको छ राष्ट्रिय हित भनेर। अनि त्यो राष्ट्रिय हितको सही सुसञ्चालन गरे बापत हो। र आफू प्रधानमन्त्री हुँदा उहाँहरूले लिम्पियाधुरा, लिपुलेख, बर्मदेव मण्डी, कालापानी क्षेत्र होइन सुस्ता क्षेत्रको बारेमा छिमेकी मित्र राष्ट्रसँग कुरा गर्नुभयो या त्यसका बारेमा कहिले आवाज उठाउनु भयो। त्यसकारण राष्ट्रियताको सन्दर्भमा राष्ट्रवादी र राष्ट्रियताको पक्षधर केपी ओलीलाई राष्ट्रघाती भन्नेहरू नै राष्ट्रघातका कुनै न कुनै रूपमा पक्षधर हुन्। यो भनेर भनियो भने यो असत्य हुँदैन। एक। दोस्रो कुरा, उहाँले गरेको काम असंवैधानिक हो भने कोर्टमा र अदालतमा उहाँहरूले किन धम्काउने काम गर्नुभएको छ? दिनेश थपलियाका छोराछोरी कहाँ छन् हामीलाई थाहा छैन भनेर त्यो समूहका कुनै नेताले भनेको
के उहाँहरूको वैयक्तिक स्वतन्त्रता छैन? कुनै आयोगहरूलाई या संवैधानिक निकायलाई स्वतन्त्रतापूर्वक काम गर्न नदिने उहाँहरू जस्तो कब्जावादी सर्वसत्तावादी चिन्तन प्रकट गर्नेहरू अनि यो देशमा लोकतन्त्रको पक्षधर हुन सक्छन्? र उहाँहरू चाहिँ नि नयाँ म्यान्डेटमा जाने कुरा के प्रतिगमनकारी हो? र संविधानमा कहाँनिर उल्लेख छैन? 76 1बाट बनेको प्रधानमन्त्री होस्, 2बाट बनेको प्रधानमन्त्री होस्, 3बाट बनेको प्रधानमन्त्री होस्, 5बाट बनेको प्रधानमन्त्री होस्, 5बाट बनेको प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत ल्याएन भने उसले 7 अनुसार चाहिँ नि 6 महिनाभित्र प्रतिनिधि सभाको चुनाव गराउनु पर्नेछ भने जो कि प्रधानमन्त्री नै बन्न सकेन हैन। नबनेको मान्छेले त 6 महिनासम्म चाहिँ प्रधानमन्त्री भएर चुनाव गराउन पाउँछ भने 76 1बाट 76 2बाट वा 76 3बाट बनेको प्रधानमन्त्रीले अनि अब संविधान अनुसार विघटन गर्न पाउँदैन भन्ने कहीँ लेखा छ? एक अर्को कुरा, हामी उहाँहरू राष्ट्रपति बनाए पनि प्रधानमन्त्री बनाए पनि माओवादीले राष्ट्रपतिलाई कार्यकारी भन्यो, एमाले प्रधानमन्त्रीलाई भन्यो। प्रधानमन्त्री कार्यकारी प्रमुख संविधानमा अविशिष्ट अधिकारहरू जो प्रश्न उल्लेख गरिएको छैन तिनका बारेमा अविशिष्ट अधिकारको प्रयोग कसले गर्छ भन्दा कार्यकारी प्रमुखले गर्छ, प्रधानमन्त्रीले गर्छ। उहाँलाई मन परेन होला केपी ओली, नाम सुन्नै पनि चाहनु भएन होला, तर प्रधानमन्त्री निर्वाचित 64% प्रतिनिधि सभाका बालवाला सदस्यहरूको समर्थन प्राप्त र अझ एकचोटि त 2/3 बहुमतले को समर्थनमा प्रधानमन्त्री भएको केपी ओलीलाई 64%हरूको समर्थनै भएको नेकपाको संसदीय दलको नेता, सर्वसम्मत रूपमा निर्वाचित संसदीय दलको नेताले मलाई काम गर्न बाधा भयो र नयाँ म्यान्डेटमा जान्छु भन्न पाउने अविशिष्ट अधिकारका प्रति उहाँहरू किन आँखा चिम्लेर जानुहुन्छ? एक। दोस्रो कुरा म भन्न चाहन्छु, संविधान सभा कहीँ विघटन गर्न पाइन्थ्यो? प्रचण्डको निर्देशनमा बाबुराम भट्टराईले संविधान सभा विघटन गरे होइन? माधव नेपालले प्रतिनिधि सभा विघटनका लागि अल्पमतमा परिसकेपछि पनि उहाँ पार्टीको हर्ताकर्ता हुँदा मनमोहनलाई प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्न लगाएको होइन? शेरबहादुरजीले प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेको होइन? गिरिजाबाबुले गरेको होइन? उहाँहरूलाई कुन नैतिक आधार छ नयाँ म्यान्डेटमा जाने अग्रगामी काम हो भने आफै भन्ने? आज केपी ओलीले गरेको हुनाले प्रतिगमनकारी भन्ने उहाँहरूलाई कुन नैतिक र राजनीतिक अरूले गरिरहेथे प्रधानमन्त्रीले गर्दा पनि के भयो र भन्न खोज्नु भएको होइन? यो त अविशिष्ट अधिकार संविधान सम्मतै छ भनेको, त्यसैले यो त अग्रगामी काम हो। यो त नयाँ म्यान्डेटमा जान्छु भन्नु तानाशाही हुनु हो। नयाँ म्यान्डेटमा जाऊ, जनताले प्रधानमन्त्रीका कुरा रुचाएको छैन भने उहाँलाई हराइदिन्छन् नि उहाँको पार्टीलाई होइन? उहाँहरू प्रधानमन्त्री हुन पाउनुभयो झन् 1 वर्ष पहिले र 1 वर्ष पछि न हो। तपाईँ 1 वर्ष पहिले चुनाव हुनु अनि यो प्रतिगमनकारी कुरा हुन्छ? 1 वर्षपछि त हामी त्यसै चुनावमा जाँदै थियौँ। नयाँ म्यान्डेटमा जाने कुरामा विरोध भएन अधिकारीज्यू, यहाँ चाहिँ व्यापक विरोध केमा भयो भने संविधान विपरीत जानुभयो, संविधानको कु गर्नुभयो भन्ने छ। संविधानको कु उहाँहरूलाई मन परेन भने कु हुन्छ? उहाँहरूले कु गरेको होइन। संविधान सभा अन्तरिम संविधान नै कु गरेर संविधान सभा विघटन गराउने प्रचण्ड र बाबुरामहरूले यो कुरा भन्न मिल्छ? त्यसैले प्रतिनिधि सभा अल्पमतमा परिसकेपछि विघटन गर्न लगाउने माधव नेपालहरूले भन्न मिल्छ? त्यसकारणले शेरबहादुरजीले पनि त्यस्तै गर्नुभयो होइन? प्रतिनिधि सभा अनि उहाँहरू यसलाई असंवैधानिक किन भनिरहनु भएको छ? किनभने यो वेस्ट मिनिस्टर मोडेल हो, पार्लियामेन्ट्री सिस्टम होइन नेपालको। पार्लियामेन्ट्री सिस्टममा अविशिष्ट अधिकार प्रधानमन्त्रीलाई हुन्छ, कार्यकारी प्रमुखलाई हुन्छ। किन अस्ट्रेलियामा, किन इन्डियामा, किन बेलायतमा मुद्दा पर्दैन होइन? यी त छँदैछ नि। तर यहाँ त के भने मुद्दै गरेर अनि अदालतलाई धम्काएर, निर्वाचन आयोगलाई धम्काएर आधिकारिक हो कि होइन भनेर प्रमाण देऊ भन्दा, अभिलेख देऊ भन्दा निर्वाचन आयोगले भन्दा उहाँहरू नदिने, अनि अहिले मिति घर्केपछि गएर हामी आधिकारिक हौँ भने त्यही पनि अवैधानिक बैठकबाट यसो कुनै पुष्टि हुनेवाला पनि छैन। र अनि कुनै संवैधानिक निकायका प्रमुखहरूलाई सदस्यहरूलाई धम्काउने, तिमीहरू बाँच्न सक्छौ भनेर भनेको होइन, ज्यान लिने धम्की दिने। अनि यो कुनै प्रजातान्त्रिक हो? यो तानाशाही र अधिनायकवादको पराकाष्ठ हो। अदालतलाई धम्काउने काम त प्रधानमन्त्रीबाट पनि भयो भन्ने विश्लेषण छ त? होइन, त्यो भएको भए त अदालतले त्यो सुनवाई गर्छ, तर उहाँले अदालतले धम्काइरहनु भएको छैन। अदालतले कसरी पुनर्स्थापित गर्दैन चाहिँ हेरौँ भनेर पूर्व प्रधानमन्त्री भएकाले भनेको सुन्नु भएको छैन। त्यति मात्रै होइन, राष्ट्रपति जस्तो संविधानको संरक्षक, राष्ट्रको संरक्षकलाई गाली बेइज्जती गर्ने, मानहानि गर्ने, मर्यादाहीन कुरा गर्ने र आफ्नो नेतृत्वमा उहाँको चाहिँ नि यौनिकतामाथि प्रश्न चिन्ह खडा गरेर नारा जुलुस लगाउँदा मुसु हाँस्नेहरू पूर्व प्रधानमन्त्री हुन् भन्न पनि बेइज्जती भइसक्यो। उहाँहरूलाई कुनै मर्यादाको ख्याल छ? कुनै चाहिँ नि संविधानको ख्याल छ? कुनै चाहिँ नि राष्ट्र प्रमुखको चाहिँ नि मर्यादा राख्ने ख्याल छ? उहाँहरूलाई धम्काइरहनु भएको छ, हरेक पटक धम्काउनु भएको छ। र यस्तो स्वार्थका निम्ति, सीमित स्वार्थका व्यक्तिका स्वार्थका निम्ति संविधान मिच्ने कुरा,
कानुन मिच्ने कुरा, संवैधानिक निकायका मानिसहरूलाई धम्काउने कुरा तपाईँ आफै देख्नुहुन्छ। संवैधानिक परिषदका सदस्य रहेका प्रतिनिधि सभाका सभामुखले समेत कानुन मिचिरहनु भएको छ होइन। यस्तो कानुन मिच्नेहरूकै पक्ष प्रश्न उहाँहरू गरिरहनु भएको छ र आफू कानुनको पार्टीको विधानको उल्लङ्घन गरिरहनु भएको छ। बडा दुःखद पक्ष हो यो। त्यसकारण उहाँहरू यो कुरा कुनै न कुनै बेला उहाँहरूले अनुभूत गर्नुहुनेछ र किनभने आकाशतिर फर्केर थुक्यो भने त्यो थुक आफ्नो मुखमा पर्छ भन्ने कुरा सबैले हेक्का राख्नुपर्छ। पूर्व प्रधान न्यायाधीशहरू 4 जनाले एउटा विज्ञप्ति निकाल्नुभयो, प्रेस विज्ञप्ति। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आपत्ति जनाउनु भयो। एउटा अभिव्यक्ति स्वतन्त्रता त सबैलाई हुन्छ नि होइन, त्यसमाथि चुनाव हुन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओली पक्षले पनि तयारी त गरिरहेको छ, भाषणहरू गरिरहेको छ। यसले पनि त अदालतलाई, संवैधानिक निकायलाई प्रेसर त पर्छ नि, पर्दैन? तपाईँ प्रश्न के हुनुहोस् भने प्रेसर पर्छ होइन, अदालतमा उहाँहरूले स्टे अर्डर गर्नुभयो। यो निर्वाचन सम्बन्धी गतिविधि रोकी पाऊँ भनेर दिनुभएको होइन, अदालतले हो स्टे अर्डर खारेज गरिदियो। अदालतको फैसला त एकछिन म तपाईँलाई निवेदन गरौँ, बहस गर्दै जाँदा, छलफल गर्दै जाँदा वैशाख 29 गते भयो, वैशाख 27 गते त चुनाव सकियो। अदालतले यतिभित्रमै गर्नुपर्छ भन्ने कुनै कानुनमा, संविधानमा, नियममा छ? उसले त तथ्यहरूको विश्लेषण गरेर गर्ने, संविधानको व्याख्या गर्ने कुरा न हो यो होइन। व्याख्या गर्नु पर्यो संवैधानिक हो कि होइन भने त संवैधानिक हो र यो सरकारले चुनाव गर्न आफ्नो तयारी गर भनेर त भनिसक्यो, त स्टे अर्डर त उसले गरेन। यसकारण चुनावको तयारी नगर्ने देशलाई संवैधानिक सङ्कटमा लान त उहाँहरू खोजिरहनु भएको छ। एक त पार्टीको विधान, संसदीय दलको विधान विपरीत काम गर्ने र विपक्षीसँग मिलेर महाअभियोग र अविश्वासको प्रस्ताव ल्याउँदै राष्ट्रपति र प्रधानमन्त्रीमाथि जान खोज्ने गैर संसदीय, गैर संवैधानिक, गैर कानुनी काम त उहाँहरू गर्दै हुनुहुन्थ्यो। व्यवहार पनि थाहा भयो। 3:30 बजे ल 9:30 बजे हो भनेर चाहिँ नि उहाँ सभामुख समेत त्यसमा संलग्न हुन खोज्नेसम्मको हरकत त देखियो। संविधान मिच्न उहाँहरूलाई त 25 वर्ष हामी शासन गर्छौँ, कसले के गर्छ यो संविधानको कुरा हामी जान्दैनौँ भनेको होइन। तपाईँ संविधान सभा विघटन गर्दा दुनियाँ नेपाली जनताले बिर्सेका छन् प्रचण्डका ती कुर्लेका स्वरहरू र बुझेकै छन् नि। बाबुरामले विघटन गरे होइन, छ संविधानमा कहीँ त्यस्तो गर्ने कुरा? अहिले त संविधान प्रष्टै छ। संविधानको 76(5) अनुसार हुने प्रधानमन्त्रीले त होइन 6 महिनाभित्र गर्ने के अरे चुनाव, संविधान प्रतिनिधि सभाको चुनाव गर्ने गरी विघटन गर्न पाउँछ भनेर त्यही लेखेको छ भने, एकले पाउँदैन भने लेखेको मलाई देखाइदिनुहोस्, दुईले पाउँदैन भनेर लेखेको मलाई देखाइदिनुहोस्, तीनले पाउँदैन भनेर लेखेको मलाई देखाइदिनुहोस्। अनि उहाँहरूलाई जे मन लाग्छ त्यही व्याख्या हुन्छ संविधानको। त्यसैले संविधान अनुकूल छ भन्ने कुरा प्रथम दृष्टिमै सर्वोच्च अदालतले भनिसक्यो कि स्टे अर्डर दिएन। अधिकारज्यू तपाईँले यो भनिरहँदा अब दाहाल नेपाल पछि के छ, उहाँलाई जे मन लाग्छ उहाँहरूले त्यही व्याख्या गरेर हुन्छ संविधानको। अनि प्रधानमन्त्री ओली भन्नुहुन्छ उहाँहरूले जे मन लाग्छ त्यो व्याख्या गरेर हुन्छ, संविधानमा छ। यो नेकपाको आन्तरिक किचलो, यो दुई खेमाले त हाम्रो संविधान नै चेपुवामा परेन, अस्तित्व हराउने स्थिति आयो। पर्दैन, यसको व्याख्या त सर्वोच्च अदालतलाई अधिकार छ, उसले गर्छ। तर उसले निर्वाचनको काम कारबाही रोक भनेन नि, निर्वाचन सम्बन्धी गतिविधि गर भनिसक्यो, स्टे अर्डर गरेन नि। तपाईँ बुझिहाल्नुहोस् न यसमा। अब अदालतले फैसला गरिसकेपछि अदालतको फैसला सबैले मान्ने हुन्छ, सबैले मान्छौँ भने सबैको कुरा छ। अदालतले फैसला गरिसकेपछि के हुन्छ त? या पुनर्स्थापना हुन्छ या आम निर्वाचन हुन्छ, त्यसपछिको प्रक्रियामा लागेको भए के हुन्थ्यो? संवैधानिक निकायलाई शान्त तरिकाले निर्णय गर्न। तपाईँ प्रतिनिधि सभा विघटनको 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ होइन। अनि निर्वाचन आयोगलाई निर्वाचनको तयारीका निम्ति आचार संहिता जारी गर्नु पर्यो, दल दर्ता सम्बन्धी प्रक्रिया सुरु गर्नु पर्यो, निर्वाचन एजुकेसन दिनु पर्यो, अनि निर्वाचन मतदान केन्द्रहरूको तयारी गर्नु पर्यो। त्यसको निम्ति निश्चित समय अवधि छ कि छैन? त्यो समयभित्र हुनुपर्ने भएको हुनाले अरू तयारी त गर्नु पर्ने। चुप लाएर बसेर त्यो बेला चुनाव हुँदैन, अनि संविधानलाई सङ्कटमा पार्ने र उहाँहरू त पहिले पनि साजिस गर्दै हुनुहुन्थ्यो, खेलबाड गर्दै हुनुहुन्थ्यो, असंसदीय काम र असंवैधानिक काम त गर्दै हुनुहुन्थ्यो। नयाँ म्यान्डेटका साथ संविधान बचाउन र यो प्रतिनिधि सभा बाहेक अरू निर्वाचित संस्थाहरू कायम गर्दै यो संविधानको रक्षा र संविधान सभाबाट प्राप्त संविधानका सम्पूर्ण अधिकारहरूको जीवन्त राख्नका लागि, यो अग्रगामी काम गर्नका लागि सामान्य प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा विघटन गर्नुभएको होइन। विघटनको मकसद पुरा गर्न, उद्देश्य पुरा गर्न त निर्वाचनै गर्नु पर्यो होइन। यो भ्याकुम त राख्नु भएन नि। त्यस कारणले निर्वाचनको विकल्प स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन नै हो र अरू उपाय छैन। त्यसो भए यो बताइदिनुहोस्, वैशाख 17 र 27 गते निर्वाचन हुन्छ? यसको विकल्पै छैन, निर्विकल्प विकल्प यही हो।
सर्वोच्चमा मुद्दा विचाराधीनै छ। अब यसको फैसलै कहिले आउँछ भन्ने छैन। हामी लगभग माग सकिन आँट्यो होइन। यो यति कन्ट्राडिक्ट छ, कहिलेसम्म गर्छ सर्वोच्चकै निर्णयको आधार छैन। निवेदन गरिसकेँ सर्वोच्च अदालतलाई वा निवेदकहरूले स्टे अर्डर माग गरेको होइन। प्रथम दृष्टिमै स्टे अर्डर दिएन उसले। तपाईँ निर्वाचनको तयारी गरिरहनुहोस् भनेको हो नि त। यो त बुझ्नु पर्यो। त्यस कारणले उसले फैसला मान्नुहोस् कि वैशाख महिनामा गर्यो अनि तपाईँ निर्वाचन गर्न सक्नुहुन्छ त सक्नुहुन्न, त्यो त बुझेकै छ नि सर्वोच्चले। त्यस कारणले यसको संवैधानिक व्याख्या हामी तथ्य बुझेर गरौँला होइन। नयाँ विवाद भयो, व्याख्या गर्ने अधिकार हामीलाई छ। संविधानको व्याख्या त छैन, सर्वोच्च अदालतै हो, उसले गर्छ नै। तर तिमी डे टु डे काम तिम्रो तयारी गर भनेर त भनिसक्यो। त्यस कारणले सरकारको काम निर्वाचनका सम्पूर्ण तयारी गर्नु, त्यो काममा सरकार छ। त्यसैले उसले अदालतलाई त केही भनेको छैन। उसको संवैधानिक अधिकार के अरे कानुनी अधिकार अब अन्तर्राष्ट्रिय नजिरहरू यसका प्र्याक्टिसहरू हेरेर अब संविधानमा रहेका कतिपय अविशिष्ट अधिकारहरूको सम्बन्धमा कार्यकारी प्रमुख प्रधानमन्त्री बनाउने भनेर भन्ने होइन। अहिलेको कार्यकारी प्रमुख त प्रधानमन्त्री नै हो र प्रधानमन्त्री कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचनद्वारा गर्नुपर्छ भन्ने एमाले र माओवादीहरू होइनन्। माओवादी राष्ट्रपति बन्थ्यो, मधेसी दल त्यही होइन। अनि कार्यकारी प्रमुखलाई हातखुट्टा बाँधेर अनि तँ चाहिने दुकुर भन्न पाइन्छ त? पाइँदैन नि। उहाँहरूको कुरै मिलेन। उहाँहरू आफै सैद्धान्तिक रूपमै उहाँ दुविधाग्रस्त हुनुभयो भन्ने मान्यता एउटा केपी ओलीको अनुहार मन नपरेको हुनाले प्रधानमन्त्रीमा यो अधिकार छैन भन्ने जस्तो कुरा गरेर कानुनको व्याख्या हुँदैन, संविधानको व्याख्या हुँदैन, नियमको व्याख्या हुँदैन, अनि परम्पराको व्याख्या हुँदैन, अविशिष्ट अधिकारको व्याख्या हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदमलाई लिएर विभिन्न किसिमका व्याख्या र विश्लेषणहरू भइराखेका छन्। तर जसरी दुई खेमामा बाँडियो नेकपा, यो बीचमा के भइरहेको छ भने एकले अर्को पक्षलाई कटाक्ष गर्ने, मानौ यो दोहोरी जस्तो भइरहेको छ राजनीतिमा। एक ठाउँमा जान्छ एउटा पक्ष, केपी ओलीले यस्तो गर्यो, अनि प्रधानमन्त्री जानुहुन्छ दाहाल नेपाल पक्षले यसो गर्यो। त्यसकारण तर दुवैले गर्ने काममा, दुवैले गर्ने भाषणमा त्यहाँ जनजीविकाका कुरा, स्वास्थ्यका कुरा, शिक्षाका कुरा, यी कुराहरू अब आउनुपर्छ भनेर त्यस्तो कुनै रणनीतिक योजनासहित जनता माझ अहिले भाषण गरिरहँदा पनि गएको त हामी देख्दैनौँ। अब यस्तो हो, त्यसमा त मेरो निवेदन के छ भने तपाईहरूले अब यो मिडियाको कन्जम्सनको लागि या यसको आकर्षणको लागि पनि कन्ट्राडिक्टरी पार्टहरू चाहिँ धेरै उजागर गर्नुहुन्छ। प्रधानमन्त्री आज खेलाडीहरूसँग हुनुहुन्छ, प्रधानमन्त्री अब सब स्टेसनहरू उद्घाटन गर्न जाँदै हुनुहुन्छ होइन। प्रधानमन्त्री अब सिटी हलहरू शिलान्यास गर्दै हुनुहुन्छ। समृद्धिको यात्रा, गरिबी निवारणको यात्रा, कोभिड-19 को विरुद्धको लडाइँ जस्ता कुरामा हाम्रो पार्टी नै केन्द्रित भएन र प्रधानमन्त्रीले काम गर्नै दिएन। त्यसैले प्रधानमन्त्रीको नयाँ म्यान्डेटमा के भन्नुभएको छ भने समृद्धिको यात्रालाई बाधा दियो, राष्ट्रियताको निम्ति हामीले जो लडाइँ लडेका छौँ त्यसलाई पुरा गर्न दिएन, अब जनताको गरिबी हटाउने काममा चाहिँ नि संलग्न हुन दिएन। त्यस कारणले यी एकातिर भनिएको छ केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठक जो प्रज्ञा भवनमा भयो, त्यहाँ सरकारले सुरुङ मार्गको युग सुरु गर्यो, रेलमार्गको युग सुरु गर्यो, विकासलाई तीव्र गति दियो, 7% बढाउने काम गर्दै गयो। अब पूर्व पश्चिम राजमार्गको स्तरोन्नति गर्यो, पुनर्निर्माणलाई तीव्र गति दियो जस्ता कुराहरू त्यहाँ प्रचण्डले लेख्नुभयो। केपीले त्यसलाई सेन्सर गर्नुभयो, केन्द्रीय कमिटीले सर्वसम्मत रूपमा पास गर्यो र अनि पार्टी एकीकरणको काम 15 दिनभित्र सकेर अनि पार्टीले सहयोग गर्न सकेन होइन। जटिलताहरू थिए, संहिता कार्यान्वयन गर्ने कानुन बनायो, मौलिक हक सम्बन्धी कानुन बनायो, सरकारले उल्लेख्य र मुख्य पाटो सरकारले सकारात्मक काम गर्यो भने त्यही मूल्याङ्कन गरिएको छ होइन। र त्यसले के भने गरिबी हटाउने काम, देशलाई इनरिचमेन्ट गर्ने काम, धनी बनाउने काम, रोजगारी सृजना गर्ने काम गर्यो भने त प्रचण्ड स्वयंले लेख्नु भएको छ र केन्द्रीय कमिटीले सर्वसम्मत पास गरेको छ नि। अहिले त्यही म्यान्डेट लिएर त्यसलाई वास्तवमा बिचमा छिर्किहालियो, बाधा दियो, असंवैधानिक र असंसदीय क्रियाकलापहरू गरियो। त्यसो भएर अब नयाँ म्यान्डेट देऊ, त्यस्ता खराब काम गर्नेहरूको हातमा होइन, जनताकै हातमा संविधान र देश सुम्पन्नमा आएँ भनेर जानुभएको छ भनेपछि त जनताको दैनिक जीवनका कुरा त त्यहीँ आएका छन् नि त। खालि हामी उजागर केमा गर्छौँ भन्ने मात्रै हो। एक हप्ता मात्रै भयो ट्रान्सपरेन्सी इन्टरनेसनलले एउटा रिजल्ट सार्वजनिक गरेको छ जसमा चाहिँ धेरै विकास निर्माणका काम भइरहेछन्, भ्रष्टाचार कम भएको छ, शून्य सहनशीलता छ भनेर प्रधानमन्त्री ओलीज्यूले भनिरहँदाखेरि ट्रान्सपरेन्सीको रिपोर्टले के देखायो भने नेपालमा भ्रष्टाचार बढेको भनेर देखाएको छ।
पछिल्लो डेटा अनुसार एक हप्ता अगाडि मात्रै पनि यो ट्रान्सपरेन्सी गलत हो अथवा सरकारको भनाइ गलत हो के भने म ट्रान्सपरेन्सी नेपालका बारेमा धेरै कुरा गर्दिनँ। उहाँहरूको यस्तो नहोस् कुनै राजनीतिक पार्टीको महासमिति सदस्य त्यहाँका चाहिँ नि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका सदस्यहरू भएको नहोस् होइन, कुनै पार्टीको केन्द्रीय कमिटीका सदस्य भएको नहोस् त्यो ट्रान्सपरेन्सी नेपाल कम्तीमा होइन, अथवा यसो भन्नु खोजेर कहीँ संलग्न हुने र आग्रहका साथ गरेको नहोस्। तर म एउटा कुरा प्रष्ट बताउन चाहन्छु, संवैधानिक निकायहरू जो सुशासनका निम्ति कार्यरत हुन्छन् तिनीहरूको नियुक्ति गर्न नदिएर होइन, संवैधानिक परिषदको बैठक बारम्बार स्थगित गर्नु परेका कुराहरू तपाईँलाई त थाहा छँदैछ। यसलाई बढावा दिने काम त यस्तै कारणले भयो नि त। त्यस कारणले अब यसमा प्रधानमन्त्रीले जब सुन तस्करहरूलाई पक्रन थाल्नुभयो या सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गर्ने कुरालाई चाहिँ नि राष्ट्रिय मूलधारमा ल्याएर चाहिँ नि राज्यको बनाउन खोज्नुभयो, त्यसपछि न यो तपाईँले सुन्नुभयो होला एकजना नेकपाका स्थायी कमिटीका सदस्यले प्रचण्ड र माधव नेपाललाई ललिता निवास र चाहिँ नि क्यान्टिनमेन्टको केसमा फसाउन खोजेपछि अनि त्यसपछि अविश्वास प्रस्ताव नल्याउने भनेको सुन्नुभयो होला नि। भनेपछि यो देशमा सुशासनको पक्ष को हो त? त्यसैले भ्रष्टाचार मौलाउन दिने काम देशी वा विदेशीहरूको इसारामा जस कसले गरेका थिए प्रधानमन्त्री त्यसमा सम्झौताहीन काम गर्दै जानुभयो र अहिले भ्रष्टाचारका केसहरू उजागर बढी भएको। तर अब इन्डिकेटर सुन न के हुन्छ भने अन्वेषणको रिसर्चको पनि केही मान्यताहरू हुन्छ। त्यो के हुन्छ भने इम्पेरिकल रिसर्च गरेका छ कि होइन, आफै पार्टिसिपेटरी मेथडबाट रिसर्च गरेका छ कि या डाटा कलेक्सनको स्याम्पलिङ नै त्रुटिपूर्ण छ कि छैन त्यो पनि म त्यति धेरै खोज अन्वेषणको गहिराइमा गइनँ। तर तपाईँलाई म के भन्न चाहन्छु भने कम्पेरेटिभ स्टडी गरौँ होइन, देशमा भएका क्रियाकलापहरूमा करप्सनलाई कन्ट्रोल गर्ने काम नै अहिलेको सरकारले गरेका छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टका प्रति उसका सीमितताहरू होलान्, त्यसमा म अहिले टिप्पणी गर्न चाहन्छु। अधिकारजी यो भनिरहँदा भ्रष्टाचारीको संरक्षक स्वयं प्रधानमन्त्री हुनुभयो भनेर पनि त व्यापक आलोचना हुन्छ नि। त्यो कानुन सम्मत आफ्नो निकायले काम गर्नेछन् र प्रधानमन्त्रीले पनि करप्सनलाई करप्टेड मान्छेहरूलाई कहीँ संरक्षण गर्नुभएको छन् उहाँलाई कारबाही हुन्छ। तपाईँलाई एउटा कुरा म बताउन चाहन्छु, त्यो कसैको लागि क्षम्य हुँदैन। दुई, यसरी प्रधानमन्त्रीलाई मैले पूर्व प्रधानमन्त्रीले 70 करोड भ्रष्टाचार गरेको प्रमाणित भए त ती मान्छे जेलमा हुनु पर्यो, नत्र कसैले आरोप लाएर हुन्छ। त्यही त्यो जुन सुरक्षण मन्त्रणको होइन खरिदका लागि 50 अरबको प्रस्ताव गर्ने मान्छे नै 70 करोडको भनेर भन्नेहरू पूर्व प्रधानमन्त्री नै छन्। तिनको पनि तथ्य खोजिँदै जान्छ र स्वतन्त्र निकायहरू निष्पक्ष भएर छानबिन गरे भने को पर्छ को पर्दैन उसले आँखा चिम्लेर काम गर्यो भने निश्चित रूपमा भ्रष्टाचारका संरक्षकहरूका दिन अब जाँदैछ। अब यो प्रतिनिधि सभा विघटनकै कुरा आइरहँदाखेरि पार्टीको विधान नमार्ने, पार्टीको विधानभन्दा विपरीत चल्ने, आफैलाई सर्वेसर्वा मान्ने हदैको अवस्था भयो र लास्टमा प्रतिनिधि सभा विघटन गर्ने भन्ने एक किसिमको आरोप छ। के प्रधानमन्त्री साँच्चै पार्टीको विधि विधान नीतिभन्दा बाहिर जानुभएको हो? त्यो सम्भाव नै छैन। तर एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने सरकार र पार्टीको बिचको अन्तर सम्बन्ध, पार्टीको विधान अनुसार चल्छ, सरकार नेपालको मूल कानुन संविधान र अन्य कानुन अनुसार चल्नुपर्ने हुन्छ र संसदीय प्र्याक्टिस अनुसार पनि चल्नुपर्ने हुन्छ मूल्य मान्यता। सरकार नीतिगत रूपमा पार्टीप्रति जवाफदेही हुन्छ, तर संविधान त सरकार व्यक्तिगत रूपमा सरकारका मन्त्रीहरू अब संसदप्रति जवाफदेही हुन्छन्, प्रधानमन्त्रीप्रति जवाफदेही हुन्छन् भने जनताप्रति पनि जवाफदेही हुन्छन्। यो देशमा नेकपा मात्रै त छैन नि जनताहरू, नेकपा बाहेकका जनताको पनि प्रधानमन्त्री त केपी ओली नै हो बा त्यस आधारले संविधान अनुसार सरकार चल्नुपर्ने हुन्छ। त्यसैले संविधानप्रतिको दायित्व पनि हुन्छ। त्यसैले नेकपाको विधान अनुसार मात्रै सबै काम गर्छु भन्ने कुरा सम्भव हुँदैन। नेकपाको विधान पनि संविधान अनुकूल हुनु पर्यो होइन, छैन भने अहिलेको विधानमा कहीँ कन्ट्राडिक्टरी कुरा देखिएर त्यसैको जसकेलाबाट छिरेर आधिकारिकताको प्रमाणित पाइन्छ कि भने उहाँहरूले अब अलिकति प्रयास गर्नुभएको छ। भनेपछि नेकपाको विधान संविधान अनुरूपको थिएन, त्यसकारण यो अवस्था छ। तर त्यसलाई अब अहिले जस्तै बहुमतले निर्णय गर्ने भन्ने छैन, सहमतिका साथ गर्ने भन्ने छ। अरू पार्टीको विधानमा त्यो छ। हाम्रो पार्टीको विधानमा प्रचण्डको वा पुरानो माओवादी केन्द्रको सुरक्षाका लागि र उहाँहरूको चाहिँ डर भय हटाउनका लागि
सहमतिका साथ दुईटा अध्यक्षले सहमतिका साथ निर्णय गर्नेछन् प्रमाणित गर्नेछन् भन्छ। निर्णय प्रमाणित गर्ने नै दुईजना चाहियो। विधानै हेर्नुहोस् न होइन, हाम्रो अन्तर्पार्टी निर्देशनै हेर्नुहोस्। त्यस कारणले अहिले उहाँहरूले जे गर्नुभएको छ अवैधानिकै काम गर्नुभएको छ। त्यो विधान फेर्नु पऱ्यो नि त, महाधिवेशन गर्नु पऱ्यो, महाधिवेशन सहमतिका साथ गर्नु पऱ्यो, महाधिवेशन पनि नगर्ने अनि नयाँ चुनाव पनि नजाने, त्यस्तो लोकतान्त्रिक हुन्छ? पार्टीको एकातिर महाधिवेशन नगरी सडकबाटै अनि बिचैबाट चाहिँ जोसबाट हारेको छ उही अध्यक्ष हुनु खोज्ने होइन, अनि जो अब चुनावमा गएर प्रधानमन्त्री हुन्न कि भनेर अनि बिचैमा चाहिँ साँठगाँठ गरेर होइन गठबन्धन गरेर अरूसँग विपक्षीसँग मिलेर चाहिँ प्रधानमन्त्री हुन्छ भनेर यसरी प्रयत्न गर्ने कुरा नै वास्तवमा विधि सम्मत छैन, कानुन सम्मत छैन, संविधानको स्पिरिट सम्मत छैन र जनतामा हामीले म्यान्डेट लियौँ। अब 70भन्दा बढी प्रतिशत एमालेको संसदीय दलको सदस्य छन्, 30%, 29%भन्दा तल माओवादी केन्द्रबाट निर्वाचितहरू छन्। अनि आलो पालो पनि भनेको छ, आलो पालो अबदेखि नगरौँ, स्थायी नै सरकार बनाउँ 5 वर्ष भनेर आफैले निर्णय गरेको छ। अनि बिचैमा प्रधानमन्त्री हुने इच्छा जाग्यो भनेर अनुचित हरकतहरू गर्दै आएको छ भने त्यो लोकतान्त्रिक हुन्छ? त्यो विधिसम्मत हुन्छ? फेरि केका लागि लिम्पियाधुरा लिपुलेक पठाउँ भनेर फर्काउँ भनेर होइन, सुस्ता महेशपुरको चाहिँ सीमालाई नियमित गरौँ भनेर होइन, वैदेशिक घाटा कम गरौँ भनेर होइन, कोभिड-19 को विरुद्ध हामी अगाडि बढौँ, यसलाई जनताको जीवधनको सुरक्षा गरौँ, स्वास्थ्य सुरक्षा गरौँ, शिक्षामा अब मौलिक हक कायम गरौँ, यी सबै कुरा कार्यान्वयन गरौँ भनेर होइन, मलाई प्रधानमन्त्री चाहियो, मलाई पार्टी अध्यक्ष चाहियो भन्ने कुराले निहित स्वार्थका लागि राष्ट्रलाई बन्धक बनाउने काम उहाँहरूले गर्दै हुनुहुन्थ्यो। त्यो बन्धन तोडेर जनता समस्या हाम्रा कमी कमजोरी भए हामी सच्याउँछौँ, तर हामी नयाँ म्यान्डेटका साथ जानलाई तपाईँको अगाडि आयौँ भनेर विनम्रतापूर्वक प्रधानमन्त्रीले संविधान सम्मत काम गर्दाखेरि निरङ्कुश हुन्छ। पार्टीका बैठकहरूको समय निर्धारण गर्ने, पार्टीको बैठक बोलाउने, तर पार्टीमा प्रधानमन्त्री केपी शर्मा ओली आफै अनुपस्थित हुने, यो बारम्बारको अनुपस्थित भएर पार्टीभित्र विवादको बीजारोपण उहाँले आफै गर्नुभएको हो भन्ने पनि व्यापक आलोचना छ। यो गलत कुरा हो, किनभने बैठक बोलाउने विधि छ नि, महासचिवले बोलाउनु पर्यो नि बैठक, त विधान पढ्नु पर्यो, कसैलाई मन लाएर लेखेर बगितम लेखेर लिखितम गरेर हामीले यतिजनाले मागेका छौँ भनेर भएन। त्यसको पनि विधि छ, कुन एजेन्डामा हो त माग्ने, त्यो एजेन्डामा गर्नु एजेन्डा अर्को, तर एजेन्डा परिवर्तन गरेर सरकारले नक्सा निकालेकोमा धन्यवाद भनेर बहस चल्दैछ। अब दुवै पदबाट राजीनामा दियो भने बिचैमा कसैले भन्छ भने त्यो त अवैधानिक एजेन्डा हो नि, त्यो अवैधानिक एजेन्डा यस्ता यस्ता छड्के छापामार शैली उहाँहरूले अपनाउने गरेकोले अवैधानिक र विधिविहीन जुन चाहिँ नि तरिकाका बैठक अशस्त अमर्यादित र थिए भन्ने कुरा त आज सडकमा पोखिएका सडकमा छरिएका कुराबाटै तपाईँ थाहा पाउनुहुन्छ। गाली गलोच, अमर्यादित भाषा, अशिष्ट शब्दावली, किनभने व्यक्तिगत रिलेसन, पार्टी भोलि एकता होला नहोला, व्यक्तिगत रिलेसन हुँदैन, सन्चो बिसन्चो सोचिँदैन, मर्यादा हुँदैन। तर आज चाहिँ नि अब तोडफोड गर्ने, उल्लुज्जत गर्ने, हुर्मत लिने, आबरू उतार्ने होइन जस्ता काम कहाँबाट भइरहेको छ तपाईँ आफै देख्नुहुन्छ। नक्सा प्रकरणको कुरा यहाँले गरिरहँदा मैले जोडिहालेँ। नक्सा प्रकरण जसरी कालापानी लिपुलेक र लिम्पियाधुराको यो नक्सा प्रकाशित गर्ने काम भयो, ऐतिहासिक काम थियो। यद्यपि यो काममा अहिले पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डजीले धेरै ठाउँमा भनिरहनु भएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले कालापानी लिपुलेक र लिम्पियाधुराको नक्सा प्रकाशन गर्ने काम हो, त्यो त मैले नै उहाँलाई पहिला धेरै समय पहिला यो भूमि ल्याउनुपर्छ भनेर उहाँलाई मैले गरेको प्रस्ताव हो, भलै उहाँको पालामा भयो भनेर ठोकुवा गरिरहनु भएको छ नि आम सभामा। तपाईँ पत्याउनुहुन्छ उहाँ प्रधानमन्त्री दुईचोटि हुँदा गर्नुभयो, त्यस्तो गर्ने प्रस्ताव राख्न पर्ने ठाउँमा किन पुगेको? आफै दुईचोटि प्रधानमन्त्री हुँदा गरे भए हुन्थ्यो नि त, गर्नुभयो। अनि यो यसै खण्डित छैन। एक दोस्रो कुरा, उहाँले त नक्सा ल्याउने पो भन्नुभएको थियो, त संविधान संशोधन गर्ने त भन्नुभएको थियो, संविधान संशोधनै गराउनु भयो त उहाँले, अनि त्यसका लागि धन्यवाद त उहाँले दिनुभएको छ होइन। त्यस कारणले आफै धन्यवाद दिनुभएको छ। मैले प्रस्ताव गरेको भने दुनियाँले पत्याउनु पऱ्यो, अभिलेखीकरण हुनु पऱ्यो। आफू दुईचोटि प्रधानमन्त्री हुँदा 22 महिना माधव नेपाल प्रधानमन्त्री हुँदा, झलनाथ खनाल प्रधानमन्त्री हुँदा, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा यो कहाँ गयो? किन ल्याउनु भएन? नाकाबन्दी उहाँले सामना गर्नुभयो। केपीले नाकाबन्दी सामना गरेपछि यिनै अघि उल्लेख गरेका पात्रहरूले उहाँलाई अविश्वासको प्रस्तावबाट प्रधानमन्त्री हटाउने गरी नेपाली काङ्ग्रेससँग उहाँले गठबन्धन गरेको दुनियाँले बुझाएको छैन। अनि त्यति मात्रै होइन, मुसिर 21 गते जब निर्वाचन भयो होइन, निर्वाचन भएर प्रतिनिधि सभाले रिजल्ट निकालिसक्यो, तर पनि फागुन 3 गतेसम्म सरकार बन्न नदिएको कसले? राष्ट्रिय सभा नभई हुन्न भन्ने भनाउन लाग्यो शेरबहादुरलाई, तर भन्नुभयो त प्रचण्डले।
अनि एमाले इतर सरकार बनाउन उहाँले कोसिस गर्नु भने एउटै घोषणापत्रबाट चुनाव लड्ने होइन। अनि सरकार एमाले इतर बनाउन उहाँले हुलु जतै गरेको बल्लै गरेको होइन, तर सम्भव भएन। र अनि फागुन 3 गते ल संयुक्त सरकार हाम्रो बनाउने है दुईटा दलको भन्दाखेरि मन्त्री नदिएको तपाईँलाई थाहा छ कि छैन? लालबाबु थम्माया र सामान्य केपी ओलीको मात्रै मन्त्री परिषद, सानो मन्त्री परिषद बनेको त सम्झना छ नि। पछि रोजा जहाँ जहाँ चाहिँ मालदार मन्त्रालय छन् त्यही रोजेर उहाँले चाहिँ बल्ल पछि नै मान्नुभयो। अनि यो त 9 दलीय वाम गठबन्धन जस्तो सरकार नै थियो त्यो होइन। त्यो थोडा एकल पार्टीको त विधिवत त भयो। जेठ 3 गतेपछि हामी 76-2बाट बनेको सरकार 76-1मा गयो होइन। तर त्यो चाहिँ सरकार नेकपाको एकल सरकार जस्तो देख्नु भएको थियो तपाईँले? त्यहाँ त भागभन्डा थियो होइन। मेरिट बेसिसमा मान्छेको क्षमता, सामर्थ्य र क्रियाशीलताको आधारमा मन्त्री परिषद बनेको देख्नु भएको छ र तपाईँले? थियो र। त्यस कारणले यस्तो खालको अप्ठ्यारो पार्दै अनेक कानुन ल्याउँछ सरकारले। राज्य व्यवस्थामा प्रचण्ड हुनुहुन्छ, त्यही रोक्नुहुन्छ। संहिता कार्यान्वयन गरेर उहाँले दिनुहुन्न। अब निजामती ऐन त्यही रोक्नु भएको छ, नागरिकता सम्बन्धी कानुन त्यही रोक्नु भएको छ, बबन्डर मचाइरहनु भएको छ। अनि अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित कतिपय कानुनहरू कहीँ त्यही लफडामा परिरहेछन्। माधव नेपाल त्यहाँ हुनुहुन्छ, कसले बुझाएको छैन? अनि त्यो राज्य व्यवस्थाको त कामै सरकार विरोधी काम। आफ्नो सभापतिहरू छन्, संसदका सभापतिहरू, संसदका समितिहरू, संसदीय दलका सदस्यहरू सरकारका विरुद्ध विपक्षी दलभन्दा आक्रामक रूपमा र एकदम गैर संसदीय तरिकाले बोलेको र सरकारका हरेक प्रस्तावहरूलाई विरोधमा बोलेको संसदीय दलको प्रमुख सचेतकै त्यसरी लागेको त मैले देख्नु भएन। यसरी संसद चल्न सक्छ? संसदीय मूल्य मान्यतालाई उहाँहरूले माखोल उडाएको दुनियाँले देखाएको छन्। त्यस कारणले बाध्य भएर नै एउटा नयाँ फ्रेस म्यान्डेटमा जानु परेको हो, दुनियाँले बुझेकै छ नि। अधिकारीज्यू, यहाँले भने जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि कामै गर्न नदिने, एक्लै हिँड्यो भन्छ, त्यसैले एक्लै हिँडेको। केही गर्नै दिँदैनन्, के गर्ने त? पेल्नु परेन, पेलेर हिँडेको। एउटा विधेयक लिएर गयो, थन्काइदिने, पासै गर्न नदिने प्रधानमन्त्रीज्यू भन्नुहुन्छ। यता फेरि दाहाल नेपाल पछि के भन्छ भने विधेयक कहिले पनि पास नगर्ने, प्रस्ताव लिएर गयो आनाकानी गर्ने, पासै नगर्ने भन्छ। यो दुवै पक्ष एउटै कुरा बोल्छन्, जनता यति भ्रममा परिसके कि के हो भन्नेमा। यो त दुवै पक्षले जनतालाई भ्रममा पार्ने खेल गरे जस्तो भएन? एउटै कुरा दुवै खेमा बोल्छ। त्यस्तो वास्तविकता के हुन्छ भने, वास्तविकता जे हो त्यो तथ्य दिउँसोको घाम चाहिँ छर्लङ्ग छ होइन। तपाईँ आफै देख्नुहुन्छ राज्य व्यवस्था समितिमा निजामती सम्बन्धी कानुन त्यहाँ अड्काइदिएपछि तल प्रदेशहरूले बनाउनु पाएन हो। प्रहरी ऐनमा पनि त्यही बवाल गर्नुभयो उहाँहरूले होइन। नागरिकता त अड्कै छ। उहाँहरू मधेसका जनता मात्रै नै भइकन पूर्व पश्चिम उत्तर दक्षिणमै पनि अब अङ्गीकृत नागरिक होइन का छोराछोरीहरू वंशजको नाताले नागरिक हुने बेलामा पनि त्यो वितरण गर्न नपाएर अहिले नागरिकता विहीन हुने अवस्थामा त उहाँहरू पुर्याइरहनु भयो नि त। त्यति मात्रै होइन, तपाईँ चाहिँ संवैधानिक निकायहरूको नियुक्ति गर्न अब सभामुखै नगएको देख्नुभयो कि देख्नु भएन? उही दलको छ होइन, तर नगएर अड्काएको त देख्नुभयो। सार्वजनिक त यो हो नि, तथ्य त यो हो नि। तपाईँ अनि कानुनी म तपाईँलाई बताउँछु, मैले सङ्कल्प प्रस्ताव नेपाली भूभागबाट विदेशी फौज हट्नुपर्छ भनेर राखेँ, छलफल चल्यो, एजेन्डामा आयो। जब छलफल हुने बेला हो सभामुखले हटाउनु भयो, तपाईँले देख्नु भएको छ नि। अनि उहाँहरू राष्ट्रवादी हो भन्न मिल्छ? सभामुखले हटाउनु भयो। 3 पटक मेरो सङ्कल्प प्रस्तावै हटाइया छ। छलफल भएर मध्य चरणमा पुगेको पनि पेस गर्ने, छलफल गर्ने बेला हटाएको छ भनेपछि यस्तोसम्म अराजक र घिनलाग्दो काम संसदमा चाहिँ अहिलेसम्म थिएन नेपालको इतिहासमा। तर त्यो काम त भयो त अहिले। यस्ता संसदीय समितिका सभापतिहरूको, कतिपय सभापतिहरूको यो राज्य व्यवस्थाकै हेर्नुहोस् त्यो गाई जात्रा होइन। त्यस कारणले कानुन बन्न नदिने त उहाँहरूले गर्नुभयो नि, काम लगेको छैन त्यहाँ। कतिपय ठाउँका सभापतिहरूले गर्नुभयो, धन्यवाद छ। तर राज्य व्यवस्था त यस्तो भयो कि उसले आफूभन्दा बाहिरको कुरामा प्रवेश गर्छ। सार्वजनिक लेखा समितिले गर्नुपर्ने, शिक्षा स्वास्थ्य समितिले गर्नुपर्ने कुरामा पनि त्यसले हस्तक्षेप गरेको छ होइन। यस्तो गरेको छ, अराजकता र उद्दण्डता। र संसदमा मन्त्रीहरूलाई फाँसी दिनुपर्छ भने बोल्ने सांसदहरू देख्नुहुन्छ तपाईँ। अनि यस्तो अराजकता तपाईँले कुनै संसदीय दुनियाँका इतिहासमा आफ्नै दलभित्रबाट देख्नु भएको छ त? छैन। त्यसो भएपछि बोरिस जोन्सनले आफ्नो 21 जना सांसदलाई चाहिँ नि उनले कारबाही गरे। त्यति मात्रै होइन, ब्रिक एक्जिटमा तिमीहरू समर्थन गर्दैनौ भने म चाहिँ नयाँ म्यान्डेटमा जान्छु चुनावमा भनेर भने नयाँ म्यान्डेटमा चुनावमा जानुभयो कि जानु भएन? अनि प्रधानमन्त्रीको प्रिरोगेटिभ होइन यो, अविशिष्ट अधिकार होइन।
दुनियाँमा यो प्र्याक्टिस छ नि। त्यस कारणले प्रधानमन्त्रीले कम्फर्टेबल फिल गरेन। म्यान्डेट त केपी ओलीकै नाममा आएको हो नि, होइन? अनि 5 वर्ष उहाँलाई काम गर्न दिएन। मलाई यी काम गर्दै थिएँ, मैले गरिबी निवारण गर्दै थिएँ, विकासशील राष्ट्रमा लाँदै थिएँ, अन्तर्राष्ट्रिय उसमा मञ्चहरूमा हाम्रो स्याङ माथि उठ्दै थियो, होइन? मैले उत्तरी नाकाबाट पनि चाहिँ नि उत्तरी छिमेकीबाट पनि चाहिँ समुद्रसम्म जाने प्रोटोकलहरू, ट्रान्जिट ट्रिटीहरू गरेँ, होइन? अब अहिले देख्नुभयो नि यो सरकारको अन्तर्राष्ट्रिय क्रेडिबिलिटी कति छ भन्ने कुरो उसले पनि बढाएरै चाहिँ नि के गर्यो भने बजेट बढायो अहिले, होइन? नेपाललाई दिने अनुदानमा भारतले पनि बढायो। अहिले तपाईँले लेटेस्ट बजेटै पनि देख्न सक्नुहुन्छ। अब कोभिडको यस्तो कुनै चाहिँ नि टेस्ट हुँदैन थियो यो देशमा। कोभिडको भ्याक्सिन, कोभिड-19 को विरुद्धको भ्याक्सिनै 10 लाख डोज त चाहिने भारतबाट ल्यायो, 3 लाख डोज चीनबाट ल्यायो, अरू किन्ने काममा लागिरहेछ। तर त्यो काम गर भनेर प्रचण्ड, माधव नेपालहरूले भन्नुभएको त सुन्नु भएन नि तपाईँले? यो सरकार फेर्नुपर्छ, त्यो ठाउँमा म हुनुपर्छ, होइन? उहाँहरूको त त्यही भइरह्यो त, दुनियाँले देखाएको छ। त्यसैले अब यो देखेको आधारमा, तथ्यको आधारमा भनौँ न हामीले, यसले नि यसो भने जनतालाई भ्रम पार्यो, होइन नि? उहाँहरूले त्यो कुरा कहिले गर्नुभयो? सरकारका यी राम्रा कामको पक्षपोषण गरौँ, सरकारका यी गलत कुराहरू हटाउँ त कहिले भन्नुभयो? यो देश डुब्नै लाग्यो माझिदाई आऊ भनेर संसदमा बोलेको छ आफ्नै सत्तापक्षको दलको पूर्व प्रधानमन्त्री, होइन? तपाईँले देखिरहनु भएको छ नि त, होइन? अब अविश्वासको प्रस्तावमा ल्याएको छ, मेरा पालाको राम्रो काम भनिएन भनेको सुन्नुभएको छ। यस्तो कुण्ठाको अभिव्यक्ति गर्ने थलो संसदलाई बनाएर जुन बन्धक बनाइएको थियो त्यो बन्धन तोड्नुभएको प्रधानमन्त्री। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो अवस्था आउनुमा, यो धारा आउनुमा जनताको धेरै विश्वास थियो, त्यो टुट्यो, आफ्नो ठाउँमा छ। यद्यपि जति बेला पूर्व एमाले र पूर्व माओवादी मिलेका थिए यिनीहरू भावनात्मक रूपमा एक थिएनन्, निहित स्वार्थका लागि मात्र यिनीहरू एक थिए भनेका थिए। त्यति बेला पनि कतिपय विश्लेषकहरूले, कतिपय विद्वानहरूले भनेका थिए। त्यो आज प्रुभ भएको हो। अब केही सीमित नेताहरूको हकमा यो लागू हुन्छ। आम कार्यकर्ता र समर्थकहरू चाहिँ एकताको पक्षमै थिए। एक दोस्रो कुरा, यो लडाइँ कस्तो हो भने संसदीय मूल्य मान्यता या लोकतन्त्रको मूल्य मान्यताको पक्षमा रहने कि सर्वसत्तावादमा जाने, सत्ता कब्जामा जाने लडाइँ पनि हो। यसमा हेक्का राख्नुहोस्, प्रचण्डजीहरू ढाडमा टेकेर टाउकोमा हान्ने, अहिले माधव नेपाललाई उपयोग गर्नुभएको छ, भोलि माधव नेपाललाई पनि उहाँले के गर्नुहुन्छ त्यो उहाँले पछि थाहा पाउनुहुन्छ। त्यो तपाईँले देखिरहनु भएको छ। प्रचण्डजीले हरेक सरकार बनायो भन्नुभएको छ, जम्मै सरकार गिराउने प्रचण्डजी हो। सबै केपीको सरकार, शेरबहादुरको सरकार या चाहिँ नि अब माधव नेपालको सरकार, होइन? सबै सरकार। फेरि माधव नेपालको सरकार त उहाँले बनाएको होइन, प्रचण्ड बाहेकको सरकार बनाएको थियो। तर त्यो सरकार ढाल्नेदेखि लिएर राजीनामा नदिइकन म संविधान सभाको मिति नै थप्न मान्दिनँ भन्नेदेखि लिएर सबै काम गर्दै उहाँले आउनु। अहिलेसम्मका सबै सरकार गिराउने काममा महत्त्वपूर्ण रोल खेल्ने प्रचण्ड उहाँ अस्थिरताको प्रतिमूर्ति हो वास्तवमा। यो त व्यवहारले देखिएको छ। अब जनताले 5 वर्षको स्थिरताको लागि नेकपालाई बहुमत दिएका थिए, विश्वास गरेका थिए। तर 2.5 वर्ष, टेन्टेटिभ 3 वर्ष नहुँदै नेकपामा यो आन्तरिक किचरो देखियो। अब जनतामा जाने, जनताले मूल्याङ्कन गर्छन् भनिएको छ। तिनै जनता हुन् जसले अथाह विश्वास गरेर पठाएका थिए, तर 3 वर्ष नपुग्दै यो स्थिति आयो। अब तिनै जनताले फेरि यहाँहरूलाई त्यही निर्वाचनमा जाँदा पनि के आधारमा विश्वास गरेर भोट दिने? अब म तपाईँलाई निवेदन गर्छु, निजगढमा 2 वे धावन मार्गको एयरपोर्ट बनाउन सरकार अगाडि बढिरहेछ। 24 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चल्न सक्ने बनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको 65-70% काम बन्यो। लुम्बिनी भैरव विमानस्थल अब करिब अन्तिम चरणमा गयो। पूर्व पश्चिम राजमार्गको स्तर उन्नति भएको जनताले देखाएको छ, होइन? अब दक्षिणबाट काठमाडौँ आउने, उत्तरबाट काठमाडौँ रेलको सम्भाव्यता अध्ययन भएको देखाएको छ। हुलाकी मार्ग वर्षौँ खत्तम भएको अवस्थामा अहिले कम्प्लिट हुँदै गएको देखाएको छ। मदन भण्डारी लोकमार्ग, पुष्पलाल मध्यपहाडी लोकमार्गको जुन तीव्र गतिमा काम भइरहेछ, भूकम्प पुनर्निर्माण प्राधिकरणले तीव्र गतिले जो काम गरिरहेछ, यी काममा नै बाधा भयो पार्टीबाट। र त्यो काम कम्प्लिट गर्न भए अरू इन्कम्प्लिट कामहरू हामी काम गर्छौँ।
र भूमिहीन सुकुम्बासीहरूलाई जग्गा दिन्छौँ, त्यो काम पनि हामी पुरा गर्न खोजिरहेछौँ। गरिबी हटाउन चाहन्छौँ, विकासशील राष्ट्रमा जान चाहन्छौँ। यी काम गऱ्यौँ। उत्पादकत्व वृद्धि कोभिड नआएको बेला हुन्थ्यो भने डबल डिजिटमा लाँदै थियौँ, 7% भयो भने त प्रचण्डले लेख्नु भएको छ। यी काम भने हिजो प्रचण्डले भन्नुभएको छ 1 महिनामै कसरी परिवर्तन भयो। उहाँको नित सत्ता स्वार्थले गर्दा यो काम भयो। अब नेताहरूमा रहेको सत्ता लिप्सामा के परिस्थिति होला, एउटा नयाँ कुरा पनि लानुपर्छ भन्ने भन्छु म। एउटा व्यक्ति कतिचोटि प्रधानमन्त्री हुने होइन, र उसको कार्यकारी पद कति समयसम्म रहने, र त्यो पार्टीको प्रमुख भइसक्यो मान्छे फेरि त्यो पार्टी कमिटी हुने कि नहुने, यी जस्ता कुराहरूले उसको महत्त्वाकांक्षा र आकाङ्क्षाले असहयोगी गरेर असहयोग गरेको कारणले पनि अस्तित्व आयो। त्यस कारण यी पार्टीको संरचना सङ्गठनात्मक संरचनाहरूमा पनि केही न केही फेरबदल गर्नुपर्ने कुरालाई पनि हामीले बहसमा लानुपर्छ चुनावमा भन्ने ठानेको छु मैले होइन। त्यस कारण केपी ओलीले नयाँ पुस्तामा हस्तान्तरण गरौँ जो भन्नुभएको छ, यो हाम्रो लागि नयाँ अवसर हो। म भन्छु त्यो खेमामा रहेका साथीहरू पनि बरु ठन्डा दिमागले सोचौँ। अहिले हामी तातोमा छौँ, तर मुलुक बनाउने हो भने पुरानो नेतृत्वले आन्दोलन गरेर यहाँसम्म ल्याए धन्यवाद दिउँ। नयाँ नेतृत्वमा गएर मुलुक बनाउने कुरा गर्नुपर्छ, यो पनि बहस गरौँ। ठिक छ, अब केपी ओली नयाँ नेतृत्वमा हस्तान्तरण गर्न चाहनुहुन्छ, त्यहाँ नेतृत्व रिपिट भएर म अध्यक्ष हुन चाहन्छु भन्छ भनेपछि यी मूल्य मान्यता पनि फरक छन् भन्ने हामी जान्छौँ नि। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद। यो मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको सन्दर्भमा विशेष गरी नेकपाको आन्तरिक किचलो, यसको निकास, अबको बाटो के हुन्छ, आम चुनाव हुन्छ, प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ, अन्यलग्रस्त छ, यसको निचोड कसरी निस्किन्छ, यही विषयमा केन्द्रित रह्यो। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता खगराज अधिकारी। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।